यो जनताको पैसालाई दुरुपयोग गरेको मात्र। यो दृश्य महोत्तरीको बर्दिवास नगरपालिकाले किसान नगर हातीलेट र यो बर्दिवासको यो बीचमा रातो खोलाको बगरमा भनेको यो एग्रो भिलेजको दृश्य हो। पानीको अभावमा सबै कोपीहरू मरिसकेको छ, बिरुवाहरू नष्ट हुन लागिसकेको छ, भइसकेको छ। गङ्गाराम मेरो नाम हो। किन यस्तो यहाँ भइरहेछ? पानी बिनाले, पानीको दुःखले यस्तो भएको छ। पानी छैन। के लगाउनु भएको थियो यहाँ? काउली छ, टमाटर छ, भन्टा छ, खुर्सानी छ, यो चारै थोक छ। चारै थोक छ। कति मेहनत गर्नुभएको थियो? मेहनत त धेरै गरेछ। अनि के कारणले यस्तो यो सबै खत्तम भयो? बिना पानीले। अनि नगरपालिकालाई भन्नुहुन्न? भनेको बोरिङ गाडेको छ, अब बोरिङ खराबै भएको छ, मोटर चलेन भने अर्को मोटर ल्याएर हाल्छु। अनि त्यो त सबै बाली खत्तम भइसक्यो त? अब त उनीहरूले ध्यान दिनुपर्ने। ध्यान दिँदैन? अब ध्यान भन्छु त भन्छ, अब गर्दैछु गर्दैछु, एक दुई दिनमा एक दुई दिन सबै खत्तम भइसक्यो। सबै सुक्नु भएर तपाईँ त खुदै हेर्नु। के काम गर्नुहुन्छ तपाईँ? हामी यहाँ कति दिन भयो काम गरेको? यहाँ अरू के रोपेको छ? यहाँ आम छ, लिची छ। उनीहरूको सिँचाइ हुन्छ? पानी हालेको छ, टेङ्करमा टेङ्करमा ल्याएर पानी हालेको छ। तर पानी मनक्कै पुगेको छैन? आफूलाई त पुगेको छ, अलि लिचीलाई कम भएको छ। एग्रो भिलेजमा लगाएको यो भान्टा खेती म तपाईँलाई देखाउँदैछु। यो पनि पानीको अभावमा अलपत्र परेको छ। कोलबेरा खेतीको हालत पनि त्यस्तै छ, पानी नपाएर यो पनि मर्न आँटेको छ बिरुवा। यसको घोरगधा जङ्गली यो नीलगाईले पनि यसलाई सखाप पारेको छ, सबै सिद्ध्याइ दिइरहेको छ। अब राति आउँछ, कतिखेर खाइदिन्छ? अब हेर्दै हेर्दै गर्छु, त्यही पनि कतिखेर आएर खाइदिन्छ थाहै हुँदैन। दिलीप कुमार म, घर कहाँ? किसान नगर सार। यो हेर्दा कस्तो लाग्यो तपाईँलाई? राम्रै लागेन। किन राम्रो लागेन? यो केही जू नै छैन यसमा। यो यो चाहिँ के सोचा थियो, के भयो? सोचेर त गरेको, अब यहाँ साधनै छैन, अनि बिना साधनले हुन्छ? अनि यो जनताको करलाई सही सदुपयोग भयो त? भएन। के गर्नु पर्थ्यो? यो जनताको पैसालाई दुरुपयोग गरेको मात्रै हो सरकारले।